प्रधानमन्त्री केपी ओली मङ्सिर 17 गते चीनको औपचारिक भ्रमणमा निस्कदैछन्। चीन भ्रमणमा जान लागेका प्रधानमन्त्री ओलीले चिनिया महत्वाकांक्षी परियोजना बीआरआई फ्रेमवर्कमा हस्ताक्षर गर्ने अपेक्षा गरिएको थियो। तर सत्ता साझेदार दल नेपाली कङ्ग्रेसका कारण उनी सत्ता जोगाउने धाउनमा लागेका छन्। केही दिन पहिले मात्रै आफूले मङ्सिर 17 गते चीन जान लागेको दावी गर्दै उनले चीन भ्रमण राष्ट्रका लागि हुने र उपलब्धिका फेहरिस्त सुनाउने दावी गरेका थिए। प्रधानमन्त्रीको हैसियतमा म 17 गतेबाट चीनको भ्रमणमा जाँदैछु र चीनको भ्रमण अत्यन्तै सफल भ्रमण रहनेछ। म तपाईँहरूलाई चीनबाट फर्किएपछि कसरी सफल भयो तपाईँहरूले यसै पनि थाहा पाउनुहुनेछ। त्यसबाहेक मैले आफैले पनि सम्प्रेषण गर्नेछु के उपलब्धि लिइयो। यत्तिकै चीन यसो घुमेर आउँ भनेर जान लागेको होइन। ओलीले यस्तो जिकिर गर्दै गर्दा सत्तारूढ दल नेपाली कङ्ग्रेस भने चिनिया ऋण नलिने अनुदान मात्रै लिने अडानमा कायम रह्यो। चीनप्रति सकारात्मक बन्न नसकेको कङ्ग्रेसले भनिरहेको कुरालाई ओलीले सत्ता जोखिमका कारण बीआरआईलाई ऋण अनुदानमा लिने तयारीको सट्टा अनुदान बाहेक हुनै नसक्ने अवस्थाबारे जानकारी गराएका छन्। उसो त कङ्ग्रेसले चीनबाट ऋण लिन नसकिने अनुदान मात्रै लिने प्रष्ट पारिसकेको छ। कङ्ग्रेसले प्रष्ट अडानका बीच ओलीले सत्ता जोखिम लिन चाहेको देखिन्न। तर एमालेमा चिनिया ऋण अनुदान बीआरआई मार्फत लिन सकिने र त्यो विश्व बैङ्क वा अन्तर्राष्ट्रिय मुद्रा कोषको जस्तो समयावधि र ब्याज दरको हुनुपर्ने अडानमा थियो। तर कङ्ग्रेसको अडानका सामु ओली गलेका छन्। यस्तो परिस्थिति बनेपछि ओलीले पूर्व प्रधानमन्त्रीहरूसँगको छलफलको क्रममा ऋण लिन सकिने स्थिति नरहेको जिकिर प्रष्ट रूपले गरेका छन्। प्रधानमन्त्री ओलीको यस्तो जिकिरपछि पूर्व प्रधानमन्त्री झलनाथ खनालले ऋण लिने नलिने सरकारको कुरा भए पनि चीनसँग ऋण लिनै हुन्न भन्ने धारणा बनेको हो भने त्यो आपत्तिजनक विषय हुनेमा ध्यान आकर्षण गराएको बताए। यस्तै खनालले चीनसँग ऋण लिनै हुन्न भन्ने कङ्ग्रेसको अडान समेत आपत्तिजनक रहेको बताएका छन्। प्रधानमन्त्रीले के भन्नुभयो भने यसपालिको भ्रमणमा चाहिँ म त्यस्तो लोन सम्झौता चाहिँ गर्दिनँ भन्ने खालको कुरा गर्नुभयो। ठिक छ, तपाईँले यो भ्रमणमा लोन सम्झौता गर्नुहुन्न भने यो तपाईँको कुरा भयो, तर चीनसँग लोन लिनै हुँदैन, बिआरआईसँग लोन लिनै हुँदैन भन्ने नीति बनाउन लागि हो भने यो चाहिँ असाध्यै आपत्तिजनक कुरा हो। अर्का पूर्व प्रधानमन्त्री डाक्टर प्रकाश चन्द्र लोहनीले पनि बीआरआईमा ऋण लिने नलिने सरकारको निर्णय भए पनि ऋण लिँदै लिन्न भन्ने निर्णय गर्नु किमार्थ अस्वीकार्य हुने सुझाव दिएको बताए। कुनै योजना अन्तर्गत कुनै नीति अन्तर्गत लिने कि नलिने भन्ने कुरा चाहिँ नेपालले गर्ने हो। म योसित लिँदै लिन्न अथवा योसित लिन्छु भन्ने चाहिँ यस्तो खालको नीतिमा चाहिँ नेपाल जानु हुँदैन। त्यसको अर्थ बीआरआईलाई म लिँदै लिन्न अबदेखि मेरो बिआरआईसित सम्बन्धै छैन भन्ने पनि त्यो धारणा बन्द राख्नुहोस्। होइन, मैले लिनुपर्छ भन्ने धारणा बन्द राख्नुहोस्। आफ्नो देशको आवश्यकता, जनताको आवश्यकता, ऋण तिर्न सक्ने क्षमता, तपाईँको शक्ति र तपाईँको विश्वासको सबै दृष्टिकोणलाई हेरेर निर्णय गर्नुहोस् भनेर हामीले भन्छौँ। लोहनीले कङ्ग्रेसले भनिरहेको अनुदान पनि ठिक नहुने तर्क गरेका छन्। अनुदानको नाममा टोपी थाप्ने कामले मुलुक नबन्ने र भ्रष्टाचार थप मौलाउने दावी समेत गरे। अनुदान भनेको यो टोपी नै थापेर सधैँ हरेक ठाउँमा चाहिँ टोपी थापेर हिँड्ने तपाईँको रणनीतिको आर्थिक रणनीतिको म त त्यसको पक्षमा छैन। हेर्नुहोस् कि अनुदानमा आएको प्रोजेक्टमा झन् भ्रष्टाचार हुनसक्छ भन्ने पनि देखिसकेको छ। जस्तो पोखराकै प्रोजेक्टमा, एयरपोर्ट प्रोजेक्टमा अहिले संसदले पनि छानबिन गरिरहेको छ, ठुलो भ्रष्टाचार भएको छ भन्ने छ। यस्तै पूर्व प्रधानमन्त्री माधव नेपालले समेत बीआरआई नेपालको हित विपरीत नभएकाले लाभ लिने गरी अघि बढ्नुपर्ने सुझाव दिएको बताए। बीआरआई प्रोजेक्ट नेपालको हितको विरुद्धमा छैन। दक्षिणका देशहरू साउथ साउथ कोअपरेसनभित्र यो पर्दछ र यस अर्थमा पनि नेपाल जस्तो देशले लाभ लिनु पर्दछ। लाभ लिने कुराको सन्दर्भमा हामी सबैसँग सम्बन्ध राख्ने गरेका छौँ, लाभ लिने गरेका छौँ अनि बिआरआईसँग त हामी आबद्ध नै उहिले नै भइसकेका छौँ। विभिन्न सरकारहरू
नेपालको हित र स्वार्थलाई हेरेर निर्णय गर्नुपर्ने विषयमा सुझाव दिए पनि ओली कङ्ग्रेसको सत्ता खेलमा रहेकाले कङ्ग्रेसको चाहना विपरीत बिआरआईमा ऋण सहितको सम्झौता गर्नेमा पछि हटेका छन्। यसले पनि उनी सत्ता संकटमा त छैनन् भन्ने शंकालाई थप बल पुर्याएको छ। कङ्ग्रेसको अडान र ओलीको बाध्यता। सत्तारूढ दल नेपाली कङ्ग्रेस औपचारिक रूपमै चीनबाट ऋण लिने पक्षमा छैन। चीनसँग खास सम्बन्ध नै नरहेको कङ्ग्रेस पश्चिमा र दक्षिणका शक्तिहरूबाट प्रभावित बनेको आरोप लाग्ने गरेको छ। कङ्ग्रेसको चीनसँग सम्बन्ध खास राम्रो नभएको तथ्य कङ्ग्रेस सभापति शेरबहादुर देउवा पत्नी तथा परराष्ट्र मन्त्री आर्जु राणा देउवाको यो भनाइलाई नियाले पनि पुग्ने देखिन्छ। आर्जुले दिएको यस्तो अभिव्यक्ति र कङ्ग्रेसले सुरुदेखि नै चिनिया महत्वाकांक्षी परियोजना बिआरआईलाई हेरिरहेको शंकाको दृष्टिकोण नै समस्याको रूपमा रहेको देखिन्छ। नेपालले अपनाउने परराष्ट्र नीतिमै कङ्ग्रेसको अडान उल्टो बाटोतर्फ हिँडेको आरोप समेत लाग्ने गरेको छ। बिआरआईमा विश्व बैंक, एसियाली विकास बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोषले दिने प्रकृतिका ऋणहरू लिन सकिने भए पनि कङ्ग्रेसले यसतर्फ प्रवेश नै नगरी चीनबाट ऋण लिन नसकिने अडान राख्नुले समस्या निम्तिन सक्ने खतरा कायमै छ। बिआरआईमा नेपालले चाहेको मापदण्डमा रहेर ऋण लिन सकिने प्रष्ट अडान राख्दै आएको एमालेलाई सत्ता तलमाथि पर्ने डरले थिस्दा प्रधानमन्त्री ओली भने बाध्यतामा फसेका छन्, जसले गर्दा उनी अनुदान बाहेक ऋणमा जानै नसक्ने जिकिर गर्न थालेका छन्। चीन चिढिने खतरा। नेपालले चिनिया ऋणलाई गलफासोको रूपमा लिने र बिआरआई परियोजनालाई नकारात्मक रूपमा बुझेको अर्थमा सन्देश जाँदा नेपालसँग चीन चिढिने खतरा समेत बढेको छ। चीनले महत्वाकांक्षी परियोजना बिआरआईलाई कार्यान्वयन गर्दै जाँदा यसको दूरगामी प्रभाव पार्ने ठान्छ। तर नेपालले अनुदान बाहेक ऋण स्वीकार गर्न सकिन्न भन्ने भाष्य निर्माण गर्दा चीन थप चिढिने सम्भावना भने रहन्छ। यद्यपि नेपालले आफ्नो उपस्थिति कसरी राख्छ भन्ने विषयले समेत यसमा ठूलो अर्थ राख्नेछ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।